खुशी को खबर, नागालैंड स्टेट गवर्नमेंट डियर लटरी को एजेंट, सब एजेंट तथा रिटेलर बनेर व्यापार करना चाहने आज लटरी को स्टकिस्ट सित संपर्क गर्नुहोस्। संपर्क नंबर 8967515583 अथवा 9577788887। कालिम्पोङको एक सक्रिय गैर राजनैतिक संगठन हिल सोशल वेलफेयर सोसाइटीले आज 24 औं स्थापना दिवस अप्परकाट रोड स्थित सोसाइटीको सम्मेलन कक्षामा पालन गरियो। यसका साथै आजबाट नै 6 सप्ताहव्यापी ब्युटी वेलनेस ट्रेनिङ कार्यक्रम पनि आरम्भ भएको छ। आज श्री सत्यसाई बाबाको जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा कालेबुङ कलेजकी प्राध्यापिका देविका छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने विशिष्ट अतिथिको रूपमा भागोप कालेबुङ आञ्चलिक मूल सचिव तथा गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ महासचिव पीके प्रधान उपस्थित रहेका थिए। अवसरमा सोसाइटीका सदस्यहरू, विभिन्न आमन्त्रित शुभचिन्तकहरू, ब्युटी प्रशिक्षणका 30 जना प्रशिक्षणार्थीहरूलाई लगायत अन्यान्य आमन्त्रित अतिथिहरू उपस्थित रहेका थिए। आजको यस स्थापना दिवस कार्यक्रममा सोसाइटीको तर्फबाट कालेबुङकी प्रथम महिला विधायिका श्रीमती रेणु लीना सुब्बालाई विशेष रूपले सम्बर्धना जनाएको छ। पूर्व विधायिका श्रीमती सुब्बाले आफ्नो विधायिकाको 2 वटा कार्यकालमा कालेबुङ विधानसभा क्षेत्रमा धेरै उल्लेखनीय कार्यहरू गराउन सफल बनेकी थिइन् भने राजनीतिक लगायत समाजका विभिन्न क्षेत्रहरूमा पनि उनको उत्तिकै योगदानहरू रहेको र अहिले पनि उनी वर्तमान पिँढीका निम्ति प्रेरणाको स्रोत बनिरहेको छिन्। उनका यिनै योगदान र गुणहरूलाई कदर गर्दै सोसाइटीले उनलाई सम्बर्धना जनाएको हो। स्मरण रहोस्, सचिव श्रीमती शोभा छेत्रीको अगुवाईमा बितेको 23 वर्षदेखि असङ्ख्यौ महिलाहरूलाई स्वनिर्भर बनाउँदै अनि कालेबुङका स्थानीय शिल्प कारिगरी साथै व्यावसायिक प्रतिभाहरूलाई मञ्च प्रदान गर्दै आइरहेको छ हिल सोसियल वेलफेयर सोसाइटीले। यतिका वर्षमा सोसाइटीले राज्य औ केन्द्र सरकारबाट विभिन्न विकास एवं कल्याणकारी परियोजनाहरू झिकाएर कालेबुङ लगायत पहाडका महिलाहरूलाई स्वावलम्बी एवं आत्मनिर्भर बनाउँदै आइरहेको छ। स्थापनाको यतिका वर्षसम्म सोसाइटीलाई उपलब्धि र ख्याति धेरै कमाइसकेको छ भने किरायको कार्यालयदेखि सुरु गरेर आज आफ्नै भवन एवं कार्यालय निर्माण गरेर आफ्नो लक्ष्य गन्तव्यतर्फ निरन्तर अग्रसर बनिरहेको छ हिल सोसियल वेलफेयर सोसाइटी कालेबुङ। यो 2004 नै हामीले सुरु गरेको रेसिडेन्सियल प्रोग्राम, गभर्मेन्टको प्रोग्राम हामीले सुरु गरेको है। त्यसमा हामीले 25,000 रुपियाँ 2 ब्याच गरेर हामीले पाएको थियौँ रेसिडेन्सियल। मान्य इलाकामा हामीले ट्रेनिङ 3 दिनको ट्रेनिङ गराएको थियौँ रेसिडेन्सियल। त्यसमा हामीले पनि बुझेको थिएन एसएचजी भन्ने के हो, सेल्फ हेल्प ग्रुप भन्ने के हो, हामीले बुझेको थिएन। हामीले पनि पहिला सिक्यौँ, त्यसपछि हामीले गाउँ गाउँमा पस्ने काम गऱ्यौँ है। त्यसमा चाहिँ हाम्रो मेन चाहिँ हाम्रो टार्गेट चाहिँ हाम्रो पहिलाको हाम्रो के अरे श्रद्धेय हाम्रो लेट विनय खातीज्यू हाम्रो फाउन्डर मेम्बर उहाँले नै राख्नु भएको टार्गेट चाहिँ लिङ्क सेखा राख्नु भएको रहेछ है। यसमा चाहिँ फेरि हाम्रो सेक्रेटरी लिगको पनि धेरै अब युजमा चाहिँ हामीले यसमै काम गर्नुपर्छ भन्ने हाम्रो अठोट लिँदाखेरि चाहिँ हामीले त्यही टार्गेटमा हामीले काम गर्दाखेरि चाहिँ फर्स्ट गभर्मेन्ट पनि नपुगेको ठाउँमा चाहिँ हामीले गएर सेल्फ हेल्प ग्रुप हामीले सुरु गऱ्यौँ। अनि हाम्रो समाजमा नारी सक्षम भएर भयो भनेदेखि समाज आफै आफ उँभो लाग्छ जस्तो लाग्छ। र तपाईँहरू नसम्झिनुहोस्, सरकारी नोकरी नै पाउनुपर्छ, राम्रो कम्पनीमै नोकरी पाउनुपर्छ, होइन। तपाईँहरूकोमा त झन् यो सुविधा हुन्छ जब तपाईँहरू स्किल्ड बनिनुहुन्छ अनि आफ्नो प्रकारले तपाईँहरूले यो सुरु गर्न सक्नुहुन्छ। तपाईँहरूकोमा त्यो एउटा फ्रिडम पनि आउँछ। समाजको एउटा वेलफेयर गर्ने एउटा संस्था, कल्याण गर्ने संस्था, सामाजिक संस्था, यो संस्था उहाँले स्थापना गर्नुभएको पनि अहिले 24 वर्ष भएछ। यो 24 वर्षमा उहाँले जीवनमा धेरै दुःख कष्ट उकालो ओह्राली धेरै पिर मड्का पीडा उहाँले सहनुभयो र पनि उहाँले हरेस खानु भएन। तल बागधाराको सानो काठको कोठामा किराईको घरमा उहाँको अफिस थियो, उहाँ ह्यान्डलुमको कामहरू चलिरहेको थियो। उहाँले नारी सशक्तिकरणको लागि जुन सरकारले कति खर्च गरेर आज नारी वन्दना कार्यक्रम मैले भएको छ, कति काम हुँदैछ। र त्यस्तै प्रकारले यो काम त उहाँले पहिले सुरुमै गर्नुभएको थियो नि त, ह्यान्डलुमको यसरी नारीहरूलाई प्रशिक्षण दिएर नारीहरू समाजमा सुतेका छन्,
जो नानीहरूले के गर्न सकेका छैनन् त्यस्तो नानीहरूलाई चाहिँ उहाँले एकमुष्ट बनाएर यस्तै समाजमा अघि बढ्ने आफ्नो खुट्टामा उभिने उहाँले जुन प्रकारको प्रेरणा दिनुभएको यो त हामीले सिक्नुपर्छ। पहिला पनि बहिनीहरूले म्यामले भनेर चाहिँ ट्रेनिङ दिएको थिएँ 40 जस्तोलाई र त्यो काम चाहिँ एकदमै सजिलो अनि राम्रो हो। यो चाहिँ कस्तो हुन् तिमीहरूले घर बसेपछि यु क्यान डु एनिथिङ होइन, नानी काखमा लिएर पनि गर्नुसक्छ, घरको काम गरेर पनि गर्नुसक्छ। सो यो चाहिँ अब तिमीहरूको लागि अब यति राम्रो अपर्च्युनिटी पाउँदैछ, यो चाहिँ तिमीहरूले राम्रोसँगले इन्ट्रेस्ट गरेर गऱ्यो भने चाहिँ तिमीहरूकै लागि फाइदा छ। हामीले नै यो काम अब गरेको 32 भयो मैले यो काम गरेको होइन, अन्त यो काम सानोदेखि नै स्टार्ट गर्नुसक्छ। सानो कुनै ठुलो खोल्नुपर्छ भन्ने पनि छैन, सानो एउटा टेबल चौकी राखेर होइन सानो गरेर पनि हामीले कमाउनु चाहिँ सकिन्छ। यो होइन कि मेरो नानी छ या घर यस्तो छ, सबै हेरेर पनि हामीले काम गर्न सकिन्छ। यो चाहिँ अनि तपाईँहरू सिक्नुको लागि आउनुहुँदैछ, यस्तो ठुलो अपर्च्युनिटी पाउनु भएको छ, गभर्मेन्टबाट पाएको भने तपाईँहरूले उयो नगर्नुहोस्, राम्रोसँग सिक्नुहोस्। राम्रोसँग सिक्नु भयो भने यसले फ्युचरमा तपाईँहरूलाई धेरै काम दिन्छ, त्यसरी नै काम हामीलाई पनि देख्छ। म यहाँ म्यामलाई र नर्सिङ म्यामलाई भन्छु, उहाँ मभन्दा के भन्छ सिनियर हुनुहुन्छ, मभन्दा धेरै अगाडिको हुनुहुन्छ, उहाँहरूकै अनुमति पनि लिँदै भन्दैछु म है। एकदमै राम्रो छ ब्युटी ट्रेनिङ गर्नेलाई चाहिँ, ट्रेनिङ गर्नु एकदमै सजिलो पनि छ, तपाईँहरूले एकदम साह्रो नसोच्नुहोस्, एकदम सजिलो पनि छ, एकदमै सजिलो प्रकारले पैसा कमाउने उयो चाहिँ ट्रेनिङ, यो स्किल ब्युटिसियनको स्किल चाहिँ एकदमै राम्रो छ। त्यसले गर्दा तपाईँहरू जतिजना आउनु भएको छ राम्रोसँग सिकेर राम्रो गर्नुभयो भने तपाईँको फ्युचर राम्रो हुन्छ। तपाईँहरूले यो ब्युटिसियन चाहिँ तपाईँ जहाँ गए पनि तपाईँले सँगसँगै लिएर जाने चिज हो, तपाईँको हातको कला हो यो। जुन किसिमको यो के अरे ESDP जो उद्घाटन आज ओपनिङ सेरेमनी जो भयो यो बहुत महत्त्वपूर्ण हो। गभर्मेन्टले धेरै फेसिलिटी दिएको हुन्छ, फेसिलिटी ल्याउनुको लागि पनि जान्नुपर्छ कहाँबाट प्राप्त हुन्छ, त्यसले समाज हामीले के दिन सक्छ त्यो इम्पोर्टेन्ट कुरा हो, जसमा हेल्थ सोसल वेलफेयर सोसाइटीका सचिव महोदय उहाँले काम गरिरहनु भएको छ। जुन तपाईँहरूलाई यादै होला जुन 4 बिहान जुन चाहिँ फ्ल्यास फ्लड भएको थियो रम्फूमा हाइवेमा भनौँ न सिक्किममा, तर म चाहिँ सिक्किम होइन त्यहाँ बङ्गालपट्टि रम्फूकै हो, र त्यति बेला हाम्रो लगभग हाम्रोपट्टि मात्रै 224 घर चाहिँ 26 घर चाहिँ खोलाले बगाएको थियो है। त्यसमा कति परिवारहरू पनि अहिले मिसिङ छ, भेटेको छैन, सायद भेट्दैनौँ होला अब उहाँहरू, कति 1-2 भेट्यो है, र सरकारबाट उहाँहरूले अलिअलि पाउने कुरा पाउनुभयो है। र विशेष गरेर त्यो समयमा हाम्रो जुन चाहिँ गाउँको मान्छेहरू जो फ्ल्यास फ्लडमा परेको थियो उहाँहरू भाग्दाखेरि उहाँहरूको शरीरमा जुन चाहिँ लुगा थियो त्यो बाहेक अरू केही पनि थिएन, त्यो पनि सायद त्यति बेला भिजेको थियो, कोही है माटो लागेको थियो। र त्यो समयमा हाम्रो यहाँ हेल्थ सोसियल वेलफेयर सोसाइटीका म्याडम है सभा म्याडम र उहाँको टिमले हामीलाई सम्झेर आफ्नो सम्झेर उहाँले हामीलाई सहयोग गर्नुभयो है। र यसको यो एउटा ठुलो गुण हो, यो गुण हामी सायदै चुकाउनु सक्दैनौँ होला, हुन त यस्तो दुःख सायद कसैलाई नपरोस् म भन्छु है। र त्यति बेला उहाँले है अब उहाँले यति साह्रो सहयोग गर्नुभयो है, त्यो सामान हामीले भनौँ भन्नुको भन्नु भने 2 ठुलो टाटामा 2 आउनुभयो आयो है, सामान पनि यति बिघ्न हामी पनि छक्कै पऱ्यौँ है। सायद थुप्रो थुप्रो एनजिओहरू आउनुभयो है, तर उहाँहरूको सहयोगले गर्दाखेरि आज है हाम्रो जति पनि जो भिक्टिमहरू छ है 226 घर परिवारहरू छ उहाँहरू अहिले अलिकति भए पनि रिलिफ भयो उहाँलाई है। लाउने लुगा लाउनेदेखि लिएर ओढ्ने ओछ्याउने है अहिले जाडो पनि लाग्यो, अन्त खानेकुरा जुन चाहिँ अनाजहरू पनि उहाँहरूले हामीलाई प्रबन्ध गरिदिनु भयो। र यो सबैलाई म यही भन्न चाहन्छु है, आज हाम्रो म्याडम हुन त मेरो दोस्रो भेट हो उहाँको उहाँसँग, किनभने मैले त्यहीँ जानेको उहाँलाई है, तर आज एकैपल्टमा उहाँले मलाई एउटा आफ्नो सम्झेर मलाई यहाँ बोलाउनु भयो है। र बोलाउँदाखेरि मैले आज यहाँ कति गण्यमान्य व्यक्तित्वहरूलाई पनि भेट्न पाएँ, उहाँहरूको कतिवटा एक्सपिरियन्सहरू सुन्न पाएँ। एसडिपीका जो प्रोग्राम है आप लोगों के साथ तो 2-3 दिख रहा है आप लोगों को सबको, जो जो नया है ये जो ट्रेनिंग है ब्यूटी वेलनेस के लिए, ये ट्रेनिंग का उद्देश्य है कि आपको ट्रेनिंग देके आपको खुद सेल्फ एम्प्लॉय, सेम एम्प्लॉयमेंट तो जानते हो किसको बोलते हैं सेल्फ एम्प्लॉयमेंट, खुद का कुछ करने के लिए, बिजनेस बोलिए कोई नया यूनिट खोलने के लिए जो होता है उसके लिए एंटरप्रेन्योरशिप ये जो स्किल है
स्कीम एंटरप्रेन्योरशिप एंड स्किल डेवलपमेंट प्रोग्राम। पहले आप लोगों को ये ब्यूटी वेलनेस के लिए कैसे स्किल क्या क्या है मेकअप करने के लिए, और जो ब्यूटी वेलनेस के ब्यूटी सेंटर ट्रेनिंग के लिए जो जो है उसको स्किल ट्रेनिंग होगा। टोटल प्रोग्राम है 6 वीक्स, मतलब ये 30 डेज, 5 डेज इन ए वीक करके 30 डेज के प्रोग्राम है। उसके लिए 20 दिन आपको ये स्किल ट्रेनिंग है, और जो 10 दिन है, 10 दिन उसमें है जो एक बिजनेस करने के लिए क्या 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 चाहते हैं, एक बिजनेस सेटअप करने के लिए क्या चाहिए, मार्केटिंग कैसे करेंगे, फाइनेंशियल मैनेजमेंट कैसे होगा, फाइनेंस कैसे करेंगे, बैंक से कैसे लोन आप पा सकते हैं, प्रोजेक्ट कैसे बनाना है, एक बिजनेस करने के लिए अगर फ्यूचर में लोन आपको लगेगा तो लोन कैसे मिलेगा, गवर्नमेंट का क्या क्या स्कीम्स है, डिफरेंट स्कीम्स है, ये आपको एक 10 दिन में इसको आपको सिखाएंगे। उसके क्या है, आप ट्रेनिंग लेने के बाद आप लोगों का एक सेल्फ कॉन्फिडेंस भी आ जाएगा, जिसमें क्या है आप खुद एक यूनिट खोलने के लिए आपका एक उसमें क्या है आप एक पॉजिटिव भी साइड में आप जा सकते हैं, जो आप एक बिजनेस के लिए एक यूनिट खोलने के लिए खुद एक सेटअप करने के लिए क्या क्या करना है आप लोगों को मालूम हो जाएगा।